1.10 अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था। यसबाट दुईवटा जिकी क्वेसन सोधिनेछ जसको अङ्कभार 4 रहेको छ। 1.10.1 नेपालमा छिमेकी देशहरू तथा बेलायत अमेरिका जापान आदिसँगको सम्बन्ध। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध कुनै पनि मुलुकको अन्तर्राष्ट्रिय सम्बन्धको मार्गदर्शन तथा आधार केलाई मानिन्छ? मुलुकको परराष्ट्र नीति। परराष्ट्र नीति भन्नाले के बुझिन्छ? अन्तर्राष्ट्रिय सम्बन्धको मार्गदर्शनार्थ आन्तरिक नीतिको विस्तारित रूप। अध्यादेशहरू तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग कायम राखिने सम्बन्धलाई मार्गदर्शन गर्ने साधनरूपी नीतिलाई के भनिन्छ? परराष्ट्र नीति। परराष्ट्र नीति मूलत देहायको कुन सिद्धान्तमा आधारित भएको पाइन्छ? क राष्ट्रिय अखण्डता एवं सार्वभौम सत्ता संरक्षणको सिद्धान्त, ख सौदाबाजीको सिद्धान्त, ग राष्ट्रिय हित अभिवृद्धिको सिद्धान्त, घ माथिका सबै। घ नेपालको परराष्ट्र नीतिका सिद्धान्तहरू। असंलग्नताको सिद्धान्त, पञ्चशीलको सिद्धान्त जसमा एकअर्का देशको स्वतन्त्रता अखण्डता र सार्वभौमकताको सम्मान, अनाक्रमण, आन्तरिक मामिलामा हस्तक्षेप, समानता र पारस्परिक लाभ, शान्तिपूर्ण सहअस्तित्व, संयुक्त राष्ट्रसङ्घको वर्णपत्रप्रतिको विश्वास र सम्मानको सिद्धान्त, सबै शान्तिप्रिय देशहरूसँग मित्रताको सिद्धान्त, प्रजातन्त्र, मानवाधिकार, न्याय र अन्तर्राष्ट्रिय कानुनको सम्मानको सिद्धान्त। परराष्ट्र नीतिको मूलभूत उद्देश्य ध्यायका कुन हो? क राष्ट्रिय सुरक्षा, ख आर्थिक विकास, ग सहयोग आदान प्रदान एवं राज्यको प्रतिष्ठा अभिवृद्धि, घ माथिका सबै। घ पञ्चशीलका 5 सिद्धान्तमध्ये कुन विषय पर्दैन? क अहस्तक्षेप, ख सुरक्षा, ग अनाक्रमण, घ शान्तिपूर्ण सहअस्तित्व। सुरक्षा। ख नेपालमा परराष्ट्र नीतिका प्रवक्ता कसलाई मानिन्छ? पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले कस्तो परराष्ट्र नीति जोड दिएका थिए? सन्तुलित परराष्ट्र नीति। नेपालले सर्वप्रथम कुन देशसँग द्वैत सम्बन्ध कायम गरेको थियो? संयुक्त अधिराज्यसँग। आधुनिक नेपाली परराष्ट्र नीतिका निर्माता भन्नाले कसलाई मान्न सकिन्छ? राजा महेन्द्र। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिलेदेखि प्राप्त गरेको हो? नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिलेदेखि प्राप्त गरेको हो? विक्रम सम्बत 2022 मङ्सिर 29 सन् 1955 डिसेम्बर 14। कूटनैतिक स्तरमा नेपाल र संयुक्त राज्य बीच द्वैत सम्बन्ध कहिले कायम भएको हो? विक्रम सम्बत 1934 मे 17। विक्रम सम्बत 2007 सालभन्दा पूर्व नेपालको कतिवटा देशसँग द्वैत सम्बन्ध कायम भएको थियो? 4 देशसँग। कूटनैतिक स्तरमा विक्रम सम्बत 2007 पूर्व नेपालको द्वैत सम्बन्ध। 1 संयुक्त अधिराज्य। विक्रम सम्बत 1991 जेठ 4 सन् 1934 मे 17। 2 संयुक्त राज्य अमेरिका। विक्रम सम्बत 2004 वैशाख 12 गते सन् 1947 अप्रिल 25। 3 भारत। विक्रम सम्बत 2004 जेठ 31 गते सन् 1947 जुन 13। 4 फ्रान्स। विक्रम सम्बत 2006 वैशाख 8 सन् 1949 अप्रिल 20। राजा वीरेन्द्रबाट नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भनी कहिले प्रस्ताव राखिएको थियो? विक्रम सम्बत 2031 फागुन 13 गते। असंलग्न आन्दोलनका आधारभूत सिद्धान्तहरू। शीत युद्धमा सम्मिलित नहुनु, सैनिक गुटबाट अलग हुनु, शान्तिको लागि सक्रिय र सकारात्मक भूमिका खेल्नु, शान्तिलाई सुनिश्चित गर्नु, राष्ट्रिय मुक्ति र स्वतन्त्रताको पक्ष लिनु, बिना शर्त आर्थिक सहायता प्राप्त गर्नु, आन्तरिक मामिलामा हस्तक्षेप वा प्रभुत्वको विरोध गर्नु। नेपालको परराष्ट्र नीतिको उद्देश्य के रहेको छ? क देशको सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रताको संरक्षण एवं संवर्धन गर्ने, ख अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा बढाउन सघाउने, ग अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्ने, घ माथिका सबै। माथिका सबै। घ नेपाल सरकारले कूटनीतिक आचरण संहिता कहिले जारी गरेको हो? विक्रम सम्बत 2068 भाद्र 1 गते। विक्रम सम्बत 2007 साल अगाडि नेपालको कूटनीतिक सम्बन्ध कायम भएका देश कुन कुन हुन्? बेलायत अमेरिका, भारत र फ्रान्स। विदेश नीति
अरू केही नभए केवल घरेलु राजनीतिको प्रतिबिम्ब हो। यो कसको बनाइ हो? भिआई लेनिन। विक्रम सम्बत 2012 सालमा इन्डोनेसियाको बाङडुङमा भएको अफ्रो एसियाली राष्ट्रको सम्मेलनमा नेपालबाट कति संसदीय प्रतिनिधिमण्डलको भाग लिएका थिए? 5 सदस्यीय। साइटिसको प्रधान कार्यालय कहाँ छ? वासिङटन डिसी। देशको सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रतालाई कायम राखी अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्न दिशामा राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुनेछ भन्ने कुरा नेपालको अन्तरिम संविधान 2063 को कुन धारामा उल्लेख छ? धारा 34 को 6 मा। नेपालले युएनओको सदस्यताका लागि महासचिव समक्ष कहिले आवेदन पेश गरेको थियो? सन् 1949 फेब्रुअरी 5 मा। युएनओको महासभालाई सम्बोधन गर्ने पहिलो नेपाली प्रधानमन्त्री को हुन्? विश्वेश्वर प्रसाद कोइराला। नेपालले युनेस्को सदस्यता कहिले प्राप्त गर्यो? विक्रम सम्बत 2009 माघ 4 गते। नेपालको परराष्ट्र नीति सञ्चालनका आधारहरू के हुन्? संयुक्त राष्ट्र सङ्घको बाधापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता। हालसम्म नेपालको शान्ति क्षेत्र प्रस्तावलाई समर्थन गर्ने राष्ट्रहरूको सङ्ख्या कति पुगेको छ? 116। हालसम्म नेपालको शान्ति क्षेत्र प्रस्तावलाई समर्थन नगर्ने छिमेकी राष्ट्र कुन हो? भारत। नेपालको रुससँग कहिले द्वैत्य सम्बन्ध कायम भयो? विक्रम सम्बत 2013 मा। नेपालले छिमेकी मित्र राष्ट्रहरू र संसारका अरू सबै मुलुकहरूसित आर्थिक, सामाजिक एवं अन्य क्षेत्रमा कुनै आधारमा सहयोगात्मक सुसम्बन्ध कायम गरी नेपालमा शान्तिलाई अन्तर्राष्ट्रिय मान्यताको आधारमा संस्थागत गर्दै जाने नीति अवलम्बन गरेको छ। समानताको आधारमा नेपालले निकट छिमेकी मुलुकहरू चीन र भारतसँग विगत केही वर्षदेखि कस्तो प्रकृतिको सम्बन्ध नीति अवलम्ब गर्दै आएको छ? सामिप्यताको नीति, पोलिसी अफ इक्वी प्रोक्सिमिटी। हालसम्म नेपालसँग द्वैत्य सम्बन्ध कायम भएका मुलुकहरूको सङ्ख्या कति पुगेको छ? 143। नेपालको द्वैत्य सम्बन्ध कायम भएको 143 औँ राष्ट्र कुन हो? रिपब्लिक अफ गियोना।